अब यस ट्रेन हामी सुरु गर्छौँ। यस ट्रेन भनेको एउटा कन्सेप्टबाट सुरु गरौँ होइन। अ बडी इज सेड टु बी स्ट्रेन्ड वेन देयर इज चेन्ज इन कन्फिगरेसन अफ अ बडी एज अ रिजल्ट अफ स्ट्रेस। कुनै बडीमा है यसरी फोर्स लायो, डिफर्मिङ फोर्स लायो र यसको सेप चेन्ज भयो है, सेप चेन्ज भयो भने त्यसलाई हामी त्यो बडी स्ट्रेन्ड भयो भने भन्ने है, त्यो बडीलाई के भन्ने, स्ट्रेन भयो त्यो त्यसमा चाहिँ है। अब चाहिँ स्ट्रेन भनेको खास त्यो होइन है, चेन्ज हुँदैमा स्ट्रेनले के मेजर गर्छ भन्दाखेरि ओरिजिनल डाइमेन्सन कति भयो, कति थियो र त्यो ओरिजिनल डाइमेन्सनको कति चेन्ज भयो के भन्नाले। स्ट्रेनले के मेजर गर्छ, स्ट्रेन भनेको कति चेन्ज भयो त्यसको डाइमेन्सनमा। डाइमेन्सन भनेको के, त्यसको लेन्थ ब्रेथ हाइट हुन्छ नि त्यसलाई डाइमेन्सन भन्छ, ठिक छ। डाइमेन्सन भनेको त्यसको लेन्थ ब्रेथ हाइट हुन्छ नि हो, त्यसलाई हामी डाइमेन्सन भन्छ, त्यसको आकार दिएको के है। भनेपछि ओरिजिनल डाइमेन्सन कति थियो र ओरिजिनल डाइमेन्सनको मा कति चेन्ज भयो, रेसियोलाई हामी स्ट्रेन भन्छौँ, ठिक छ। ठिक छ है, भनेपछि यो स्ट्रेन भन्ने चिज ओरिजिनल डाइमेन्सनमा किन भर पर्दो रहेछ त होइन, चेन्ज मात्रै किन नलेखेको होइन, ओरिजिनल डाइमेन्सनमा किन यो डिपेन्ड गर्छ त भन्ने कुरा चाहिँ मैले लङ्गिट्युडनल स्ट्रेन एक्सप्लेन गर्दाखेरि त्यहाँ चाहिँ भन्छु है, त्यो चाहिँ एउटा टाइप हो है, अनि त्यसमा चाहिँ म एक्सप्लेन गर्छु, ठिक छ। भनेपछि म्याथमेटिकल्ली स्ट्रेन भनेको के रहेछ, चेन्ज इन डाइमेन्सन अपन ओरिजिनल डाइमेन्सन भनिरहेछ है, भनेको पर युनिट डाइमेन्सनमा त्यसको चाहिँ कति चेन्ज भयो त्यो चाहिँ हामी कुरा गर्छौँ है। स्ट्रेन भन्ने चिज अब धेरै डाइमेन्सन भयो भने धेरै चेन्ज हुन्छ है, है कुनै फोर्स लगाइरह भने सेम फोर्स लगाइरह है, सेम डिफर्मिङ फोर्स छ यसको, सपोज डाइमेन्सन ठुलो छ भने त्यसमा चाहिँ चेन्ज पनि धेरै हुन्छ त्यही फोर्सले है। त्यो चाहिँ म लङ्गिट्युडनल स्ट्रेनमा चाहिँ अलि राम्रोसित एक्सप्लेन गरेर त्यहाँ चाहिँ अझै प्रुफै गर्ने तरिकाले भन्छु, ठिक छ। ठिक छ है, भनेपछि बिङ द रेसियो बिट्विन टु सिमिलर क्वान्टिटिज, यो दुईवटा क्वान्टिटी के हो, दुईवटा क्वान्टिटी सेम क्वान्टिटी हो है, सिमिलर क्वान्टिटी हो र यिनीहरूको रेसियो चाहिँ हामी लिँदाखेरि चाहिँ स्ट्रेनको चाहिँ के हुन्छ, नो डाइमेन्सन हुन्छ, डाइमेन्सनलेस हुन्छ क्या यो है, यसको डाइमेन्सन हुँदैन। रेसियो भनेको के हो, त्यसको युनिट हुँदैन, त्यसको डाइमेन्सन हुँदैन, ठिक छ। स्ट्रेन हेज नो युनिट्स एन्ड नो डाइमेन्सन है। भनेपछि दिस चेन्ज इन डाइमेन्सन मे इन्भल्भ द चेन्ज इन लेन्थ, भोल्युम, इभन द सेप, हेन्स एकर्डिङली स्ट्रेन क्यान बी अ फलोइङ टाइप्स भन्ने हो। भनेपछि अब हामी टाइप्सतिर जाउँ, लङ्गिट्युडनल स्ट्रेन है, हाम्रो लङ्गिट्युडनल स्ट्रेन छ। लङ्गिट्युडनल स्ट्रेन भनेको हाम्रो कुनै एउटा लेन्थमा ऊ गर्ने है, लेन्थ जसको चाहिँ सेप भनेको, साइज भनेको लेन्थ हो है, जसमा चाहिँ हामीले फोर्स लगायौँ भने त्यसको लेन्थमा चेन्ज आउँछ है। सपोज कुनै बडीको लेन्थ एल छ है, र त्यसमा चाहिँ डिफर्मिङ फोर्स लाग्छ एफ भने, यसमा जुन चेन्ज आउँछ डेल्टा एल, यसको लेन्थमा जुन चेन्ज आउँछ यसरी डेल्टा एल है, यसलाई चाहिँ हामी लङ्गिट्युडनल स्ट्रेन, स्ट्रेन इज इक्वल टु कति भयो हाम्रो, डेल्टा एल बाई एल है। भनेपछि यो स्ट्रेनलाई हामी लङ्गिट्युडनल स्ट्रेन भन्छौँ। स्ट्रेनको डिफिनेसन थाहा छ है, कति चेन्ज भयो, ओरिजिनल डाइमेन्सन कतिको है। अब यहाँ कुरा के भयो भन्दाखेरि, सपोज फोर्स लाउँदाखेरि हाम्रो लेन्थ सानो छ भने हाम्रो डेल्टा एल पनि के आउँछ, सानो आउँछ है, र हाम्रो लेन्थ यदि ठुलो छ भने हाम्रो चाहिँ चेन्ज इन लेन्थ डेल्टा एल पनि के आउँछ, ठुलो आउँछ सेम फोर्स लायो भने है। किन हुन्छ त्यस्तो भन्दाखेरि, हाम्रो चाहिँ लामो लेन्थ भयो भने के हुन्छ, सबै लेन्थको सबै भागबाट चाहिँ हाम्रो के हुन्छ, तन्किने मौका पाउँछ के। तन्किने भनेको कहाँबाट हो, एक ठाउँबाट होइन है, लेन्थको सबै भागबाट तन्किने हो है। जस्तै यो पार्टिकलहरू छन् यहाँ तन्किन्छ है,
सिमिलरली यता पनि तन्किन्छ, सबैतिर तन्किने हो है, तन्किने काम सबैतिर लेन्थको सबैतिर हुन्छ। भनेपछि जति लामो हाम्रो लेन्थ भयो त्यति हाम्रो तन्किने ठाउँ पनि धेरै भयो है, तन्किने ठाउँ धेरै भएपछि हाम्रो के भयो धेरै चाहिँ तन्केर निस्किन्छ। ठिक छ, भनेपछि एउटा सानो यत्रो हाम्रो चाहिँ लेन्थ छ है र फोर्स लगाएको छ भने यसको चाहिँ धेरै चाहिँ डेल्टा एल आउँदैन है, किन थोरै ठाउँ भयो तन्किने ठाउँ होइन, भनेपछि तन्किने ठाउँबाट थोरै लेन्थ हुन्छ। ठिक छ, बुझ्यो नि, अब बुझ्यो है। भनेपछि हाम्रो चाहिँ सबैतिरबाट चाहिँ के हुन्छ तन्किन्छ है, एक ठाउँमा मात्रै तन्किन्न, सबैतिरबाट लेन्थको के भयो यहाँ सबैतिर तन्क्यो है। भनेपछि थोरै थोरै जुन तन्क्यो सबै त्यो थोरै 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 गर्दाखेरि यहाँ हाम्रो धेरै आयो, डेल्टा एल भनेको हाम्रो के आयो धेरै आयो है। भनेपछि हाम्रो स्ट्रेन केमा डिपेन्ड गर्दो रहेछ, ओरिजिनल लेन्थमा डिपेन्ड गर्दो रहेछ, ओरिजिनल डाइमेन्सनमा डिपेन्ड गर्दो रहेछ है। यहाँ चाहिँ हाम्रो के मात्रै चेन्ज भयो, लेन्थ मात्रै चेन्ज भयो, त्यही भएर यो हामी लङ्गिट्युडनल स्ट्रेन भनेको है, डाइमेन्सनमा लेन्थ मात्रै चेन्ज भयो। अब हामी अर्को भन्छौँ, अर्कोमा हाम्रो भोलुमेट्रिक स्ट्रेन भनेछ है, भोलुमेट्रिक स्ट्रेनमा चाहिँ हाम्रो के हुन्छ भोलुम चेन्ज हुन्छ। ठिक छ, भोलुम छ, सपोज भी भोलुम छ है, पहिला भी भोलुम थियो सपोज है, र हाम्रो चाहिँ बल्क स्ट्रेस लायो, सपोज भोलुम स्ट्रेसवाला लायो है, स्ट्रेस कुन लायो, स्ट्रेस भन्दा पनि डिफर्मिङ फोर्स चाहिँ हाम्रो बल्कवाला लायो है। बल्क भन्नाले सबै सर्फेसको सबैतिरबाट चाहिँ हाम्रो डिफर्मिङ फोर्स लायो, बल्ल हाम्रो के भयो भोलुम चेन्ज हुन्छ। ठिक छ, बल्ल हाम्रो के हुन्छ त भोलुम चेन्ज हुन्छ। सपोज इनिसियल्ली भोलुम भी थियो र अहिले चेन्ज भयो, चेन्ज भएर चाहिँ अहिले कति भयो भी माइनस डेल्टा भी है, डेल्टा भी भोलुम हाम्रो के भयो चेन्ज भयो होइन, इनिसियल्ली हाम्रो भोलुम भी थियो, चेन्ज भएर भी माइनस डेल्टा भी बच्यो है। भनेपछि हाम्रो भोलुमेट्रिक स्ट्रेन भनेको के भयो, कति चेन्ज भयो भोलुम डेल्टा भी, र इनिसियल्ली कति थियो भी थियो है। भनेपछि यो हाम्रो चाहिँ भोलुमेट्रिक स्ट्रेन भयो। ठिक छ, भोलुमेट्रिक स्ट्रेन। ठिक छ, अब हाम्रो छ सियर स्ट्रेन है, सियर स्ट्रेन, र यो भोलुमेट्रिक स्ट्रेनको लागि हाम्रो बल्कवाला स्ट्रेस चाहिँ स्ट्रेस हुन्छ त्यतिखेर होइन। अब हाम्रो लङ्गिट्युडनल स्ट्रेनमा चाहिँ हाम्रो चाहिँ नर्मलवाला स्ट्रेस हुन्छ, डेभलप हुन्छ है। नर्मल भन्ने बित्तिकै हाम्रो के हुन्छ पर्पेन्डिकुलर हो है, नर्मल भनेको यस्तो नर्मल होइन, नर्मल भनेको यहाँ के बुझ्ने पर्पेन्डिकुलरली एक्ट गरेको है, पर्पेन्डिकुलरली एक्ट गरेकोलाई हामी नर्मल भन्छौँ। सर्फेससित पर्पेन्डिकुलरली एक्ट गर्यो कुनै चिज भने हामी त्यसलाई नर्मल भन्छौँ। ठिक छ यहाँ, ठिक छ है, नर्मल स्ट्रेस भनेपछि के बुझ्नु पर्यो त, सर्फेससित पर्पेन्डिकुलरली एक्ट गरेको रिस्टोरिङ फोर्स। रिस्टोरिङ फोर्स भनेको अर्को के हो, इन्टर्नल फोर्स हो है, रिस्टोरिङ फोर्स भनेको इन्टर्नल फोर्स हो, त्यो बडीभित्र आफै डेभलप हुन्छ, बाहिरबाट आउनु पर्दैन है, इन्टर्नल फोर्स हो, भित्र चाहिँ आफै डेभलप हुन्छ यस्तो है, यस्तो इन्टर्नल फोर्स आफै डेभलप हुन्छ, त्यसलाई हामी रिस्टोरिङ फोर्स भन्छौँ है। अनि यो यति कन्सेप्टहरू राखौँ है, यति कन्सेप्टहरू थाहा हुनु जरुरी हुन्छ। अब हाम्रो सियर स्ट्रेन छ, सियर स्ट्रेनमा चाहिँ हाम्रो के छ, सियर हुन्छ है, सियर फोर्सले हामी सियर स्ट्रेस भनेर गऱ्यौँ होइन, सियर स्ट्रेसमा के हुन्थ्यो यसरी सियर फोर्स लाग्थ्यो है, सियर फोर्स लाग्थ्यो, एउटा एउटा फेस के हुन्थ्यो फिक्स्ड हुन्थ्यो यहाँ है, मुभ गर्न पाउँदैनथ्यो, र यो हाम्रो चाहिँ माथिको मात्रै माथिको मुभ गर्थ्यो, र हाम्रो यसरी सपोज यो मुभ भयो, मुभ भएर चाहिँ यसरी चाहिँ हाम्रो छड्के हुन्थ्यो। ठिक छ, ठिक छ है। भनेपछि यहाँ चाहिँ हाम्रो स्ट्रेन कति भयो भनेर हेर्दाखेरि कसरी मेजर गर्ने स्ट्रेनलाई, हाम्रो टेन टिटा इज कल टु डेल्टा एक्स बाई एक्स भनेछ, एक्स भनेको हाम्रो यो लेन्थ हो है, ओरिजिनल लेन्थको हाम्रो चाहिँ यो डेल्टा एक्स भनेको यो है, टिटा भनेको यो। ठिक छ, ठिक छ है। भनेपछि हाम्रो चाहिँ कति एङ्गल टिल्ट भयो है, त्यो सियर फोर्सले चाहिँ हाम्रो
कति एंगल टिल्ट भयो है त्यो चाहिँ हामीलाई त्यो एंगल ले चाहिँ हामीले के दिनी भयो शियर स्ट्रेन दिनी भयो है शियर स्ट्रेन कले दिनी भयो कति एंगल टिल्ट भयो त्यो एंगल ले दिनी भयो त्यो एंगल कसरी निकाल्न सकिन्छ tan थीटा इक्वल टु डेल्टा x / x है ठीक छ है र शियर फोर्स मा चाहिँ हाम्रो के हुँदैन भोल्युम चेन्ज हुँदैन है बॉडी को जुन जति भोल्युम छ त्यति नै भोल्युम हुन्छ भोल्युम मा कुनै चेन्ज आउँदैन लेंथ मा कुनै चेन्ज आउँदैन ठीक छ शियर स्ट्रेस हुँदाखेरि हाम्रो जस्ट शियर हुन्छ है शियर भनेको जस्ट शेप मा चेन्ज आउने है शेप मा चेन्ज आउने भोल्युम मा कुनै पनि चेन्ज नआउने लेंथ मा कुनै पनि चेन्ज नआउने ठीक छ त्यस्तोलाई हामी भन्छौ शियर स्ट्रेस है डिफॉर्मिंग फोर्स यदि प्यारलली एक्ट गर्यो भने टेंजेंशियली एक्ट गर्यो भने कुनै सरफेस मा है त्यतिखेर बॉडी को शेप मा चेन्ज आउँछ भोल्युम मा चेन्ज आउँदैन है त्यस्तो फोर्स लाई हामी शियर फोर्स भन्छौ है शियर फोर्स र त्यतिखेर हामीले फोर्स पर युनिट एरिया गरेर शियर स्ट्रेस भनेर निकालेको पनि थियौ है स्ट्रेस पर्दाखेरि ठीक छ त्यही कुरा हो यहाँ पनि है भनेपछि स्ट्रेस पनि तीनटा प्रकारको थियो अहिले हाम्रो स्ट्रेन पनि के छ तीनटा प्रकारको छ है जस्ट इन्टररिलेटेड छन् है त्यहाँ चाहिँ हाम्रो फोर्सको कुरा गरिन्थ्यो यहाँ चाहिँ हाम्रो चेन्ज डिफर्मेसनको कुरा गरिएको छ है कस्तो चेन्ज भएको छ कति चेन्ज हुन्छ त है डिफर्मिंग फोर्सले कति चेन्ज हुन्छ त भनेर त्यो कुराहरू हामी यहाँ चाहिँ कुरा गर्छौँ स्ट्रेनमा है भनेपछि यसमा केही कुराहरू थप्नुपर्ने जस्तो मलाई भेट्दिनँ है भनेपछि म्याथमेटिकल्ली भनेको सियर स्ट्रेनमा म्याथमेटिकल्ली भनेको के हो इट इज डिफाइन्ड एज द एङ्गल थ्रु विच द भर्टिकल लाइन परपेन्डिकुलर टु द फिक्स सर्फेस इज टर्न्ड अन्डर द इफेक्ट अफ टेन्जेन्सियल डिफर्मिङ फोर्स भनेछ है भनेपछि कति एङ्गलले यो टर्न भयो है यो भर्टिकल छ है यो भर्टिकल छ यो चाहिँ कति एङ्गलले टर्न भयो यो टेन्जेन्सियल फोर्स लाग्दाखेरि त्यो चाहिँ हामीले म्याथमेटिकल्ली चाहिँ सियर स्ट्रेनलाई मेजर गर्न सक्छौँ अथवा म्याथमेटिकल्ली डिफाइन गर्न सक्छौँ ठिक छ है भनेपछि अब हाम्रो टिटा इजकल टु के हुन्छ टिटा इजकल टु डेल्टा एक्स बाई एक्स कतिखेर हुन्छ फर टिटा इज भेरी स्मल यो किन गरिएको हो किन गरिएको यो हाम्रो टिटा इज भेरी स्मल भनेर किन गरिएको भन्दाखेरि हाम्रो चाहिँ टिटा चाहिँ एकदमै सानो भयो भने हामीले चाहिँ यो चाहिँ जुन हाम्रो यो सियर भएको छ जेनरली रियल प्र्याक्टिसमा कुनै सियर फोर्सले यसरी चेन्ज गरेको हामी भेट्दैनौँ जस्तो मैले फिगरमा गराएको छु है फिगरमा देखाए जस्तो सियर कहिले पनि हुँदैन है कुनै पनि फोर्सले त्यसरी सियर गर्दैन है अलिकति मात्रै सियर हुन्छ रियल प्र्याक्टिसमा है रियल प्र्याक्टिसमा के हुन्छ कुनै फोर्सले सियर गर्यो भने अलिकति सियर हुन्छ यसरी ठिक छ एकदमै स्मल एङ्गल है र त्यो एकदमै स्मल एङ्गल भयो भने टिटा इज वेन भेरी स्मल है टिटा इज नियरली इक्वल टु टेन टिटा है किन किनभनेदेखि यसरी यो होइन टेन टिटा गर त के हुन्छ पी बाई बी हुन्छ कि हुँदैन टेन टिटा भनेको हुन्छ नि टिटा एकदमै सानो भयो भने के हुन्छ टेन पी भनेको के हुन्छ एकदमै सानो हुन्छ टिटा टेन्स टु जिरो हाम्रो पी पनि टेन्स टु जिरो हुन्छ टेन टिटा पनि टेन्स टु जिरो हुन्छ ठिक छ कि छैन ठिक छ है पी भनेको यो हो बी भनेको यो हो हाइपोटेनस यो भयो पी भनेको पर्पेन्डिकुलर बी भनेको बेस एच भनेको हाइपोटेनस ठिक छ भनेपछि हाम्रो चाहिँ टिटा चाहिँ केमा हुनु पऱ्यो फेरि रेडियनमा हुनु पऱ्यो है फेरि हाम्रो क्यालकुलेटरमा थिच्दाखेरि मिल्दैन है टिटा रेडियनमा भयो भने टिटा चाहिँ रेडियनमा लियो भने हामीले टिटालाई रेडियनमा लियो भने बल्ल हाम्रो टेन टिटा इज नियरली इक्वल टु टिटा भनेर लेख्न पाइन्छ है यो चाहिँ अर्को कन्सेप्ट हो यो चाहिँ राखिराख जुनमा पनि काम लाग्छ टेन टिटा इज नियरली इक्वल टु टिटा वेन टिटा इज इन रेडियन
है त्यसको भ्यालु फेरि हो है भ्यालु फेरि यो टिटाको रेडियन भ्यालु र टेन टिटाको भ्यालु ठिक छ है।